अपनी नीमा अझै आछ हैन? छैन, आउँदै होला नि। अब हामी खाना खाऊ। जाऊ लिएर आऊ। ती पनि खाऊ अब। एकछिन छोरालाई पर्ख्यौ भनेको। होइन उसको टाइमै छैन कति बेला आउँछु भन्ने पर्खनु पर्दैन। खाऊ अब। जाऊ लिएर आऊ। ल तिमी पनि खाना खानु बसिहाल है म खाना लिएर आउँछु। तिम्रो घर आउने समय यही हो? साथीभाइसँग गफगफ गर्दा गर्दा ढिलो भयो बुवा। होइन दिनदिनै साथीभाइसँग के गफ हुन्छ त्यस्तो? नकराउनु न अहिले खाना खानु दिनुस् न। बुवा हजुरसँग एउटा कुरा गर्नु थियो। त्यस्तो के कुरा छ? सबै साथीहरू कलेजमा बाइक लिएर आउँछ, मलाई पनि एउटा किनिदिनु पर्यो। तिमीले भन्ने बित्तिकै हुन्छ? सबै कुराको अनुकूल मिल्न पर्यो, पैसा पनि त हुन पर्यो। तपाईहरु जहिले पनि पैसा छैन भन्नुहुन्छ। पहिले आफ्नो पढाइ पूरा गर, जागिर खाऊ, अनि किनेर चलाए भइहाल्यो नि। तपाईहरु जहिले पनि त्यस्तै भन्नुहुन्छ के? भए भए अहिले खाना खाऊ त। आ खाना म। मैले माया चीज कहिले दिने तपाईहरु? टेन्सन भयो यार। मेरो बाउले त बाइक किन किन्दिनु भयो यार? अनि के भन्यो त सुट्टुले? के भन्नु नि? जाहिर खा अनि आफै किन भन्छ नि। मेरो बाउले त माया गर्दैन जस्तो लाग्छ मलाई। के माया गर्ने बाउले त बाइक किन्दिनु पर्ने हैन यार। ए छोड दे, यस्तै हो। आज फेरि जानुपर्छ जंक्सन। अन्धे केटाहरु आज चाँडै आएछ त तिमीहरु। त चाहिँ के भए किन डुलाइरा भन्ने? ए खै होला ल्या त चुराट। के भयो तलाई? के भयो यसलाई? उसको बाउले बाइक किन्दैन अरे के? कुर्नु पर्दैन नि मलाई, अब सुतौं हामी। किन यति राति छोरा? साथीसँग गफ गर्दा गर्दै ढिलो भयो मम्मी। तेरो घर आउने बेला यही हो? आफ्नो घर हो, जति हेर आए नि के फरक पर्छ र? रक्सी खाएर आछस् है? मैले रक्सी खाइन नखाइन तपाईलाई के को मतलब? कति फोन गरेर के यस्तै हो ब्रो एक दुई चोटी घुर्की लाउनु पर्छ अनि त्यसपछि सब ठीक ठाउँमा छ बुआला अस्पताल ल्याएको छु भेट्न आउँछु कि भनेर फोन गरेको नि कसलाई फोन गरेर आक्यो रमिला दिदीलाई नि मलाई ढाट्नु पर्दैन नि सबै कुरा मैले बुझेको छु म पनि त बुवा हो नि त ओए के भो अघिदेखि छाती छामिरहेछ त के हुनु नि अस्तिदेखि छाती दुखेछ के इला खायो सब ठीक हुनु तेरो छाती छाती खानु पर्छ अलिकति खानुस् बल आउँछ नि भयो अलिकति थोरै खानुस् न कहाँ जान लागेको बाबु साथीसँग घुम्न जान लाग्यो नि बुवा घरमा आउनु भएको छ एकचोटी भेटेर त जाऊ न भेट्दिन म कसैलाई पनि तपाईहरु निमाको प्यारेन्ट्स हुनुहुन्छ? हजुर नमस्ते। निमालाई ल्याउन ढिलो भएको छ किनभने उसको दुईवटै मृगुलाले काम गर्न छोडेको छ। अब यसको दुईवटा प्रक्रिया हुन्छ कि त निमाले जीवनभरि डायलिसिस गर्नुपर्ने हुन्छ कि त उसको मृगौला प्रत्यापन गर्नुपर्ने हुन्छ। ओए त बाउदा किन उता फर्किया त अगी? मलाई बुवाको मुख हेर्नै मन छैन। त्यस्तो नभन यार, तेरो बुवाले तलाई कति माया गर्छ थाहा छ? संसारमा एक दुई जनाले मात्र पाउँछ यस्तो बुवा, बुझिस्? आमा बुवा आउनु भएको छैन? आउनु भएको छ, तल आउनुहुन्छ। सुन्नुस् त, छोराले माथि बोलाउँदैछ। हिँड्नुहोस् न। सरी बुवा, मैले हजुरको प्रेमलाई बुझ्न सकिन। हजुरले मलाई धेरै प्रेम गर्नुहुँदो रहेछ। छोरा, म तिमीलाई सधैँ माया गर्छु र आज पनि माया गर्छु। तर एकजना हुनुहुन्छ जसले तिमीलाई म भन्दा बढी माया गर्नुहुन्छ। उहाँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तिमीलाई अगापे प्रेम गर्नुहुन्छ। भरी धड़की राना पाऊं तिम्रो न्यानो काखमा सधैँ भरी रहिरहन सधैँ भरी रहिरहन सधैँ भरी